हेलो गाइज वेलकम ब्याक टु माई न्यू आर्ट भिडियो है। अनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आशा गर्छु तपाईँ पनि सन्चै हुनुहुन्छ होला होइन। अनि आज म फेरि एउटा आर्ट गर्न जाँदैछु। अनि आज चाहिँ म चाहिँ महादेवको चित्र बनाउन जाँदैछु होइन। अनि त्यसको लागि चाहिँ मैले यहाँ ग्रिड लाइन तयार गर्दैछु। अनि आजको भिडियो पनि स्पेसल नै छ, किनभने महादेवको लागि हो नि त होइन। अनि हामी सबैजना महादेवको भक्त हो होइन। केदारनाथ भन्ने बित्तिकै सबैलाई जान मन लाग्छ। अनि केदारनाथ भनेको महादेव बस्ने घर हो होइन। सो म पनि आज महादेवको चित्र बनाउँदैछु। अनि मलाई हुन त त्यस्तो खासै केही बोल्नु आउँदैन भिडियोमा। अनि नबोलिकन हाम्रो इम्प्रेसन पनि राम्रो जाँदैन है। अनि म के बोल्दैछु मलाई पनि थाहा छैन, तर प्लिज भिडियो पुरै हेरिदिनु होला होइन। अनि यहाँ चाहिँ मैले आउटलाइन तयार गरिसकेको छु, ग्रेड लाइन गरेर तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। अनि ग्रेड लाइन चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ म कुनै बेला भिडियोमा कभर गर्छु होइन। अनि ग्रेड लाइनको लागि चाहिँ हामीले ठ्याक्कै स्क्वायरको ग्रेड लाइन बनाउनुपर्छ होइन। अनि त्यो चाहिँ कुनै बेला म तपाईँलाई देखाउँछु, सिकाउँछु। अनि यहाँ चाहिँ म चारकोल चलाएर सेडिङ गर्दैछु। अनि मैले चाहिँ एकदम रहरले महादेवको चित्र बनाएको छु है। हर हर महादेव, म एकदम धेरै विश्वास गर्छु महादेवमाथि। तपाईँहरूले पनि गर्नुहुन्छ होला होइन। अनि मेरो यो भिडियो हेर्दै गर्नुभएको सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भने, महादेवले चाहिँ तिनीहरू सबैको इच्छा चाहनाहरू पुरा गरिदिउन् है। मेरो पनि चाहना पुरा गर्दै पनि हुन्थ्यो महादेवले, सब्सक्राइबर बढाइदिए पनि हुन्थ्यो है। महादेवले सब्सक्राइबर बढाए पनि नबढाए पनि तपाईँहरू चाहिँ प्लिज भिडियो राम्रो लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला प्लिज है। 1 वर्ष भइसक्यो च्यानल राम्रोसँग ग्रो भएको छैन। म चाहिँ आफ्नो मेहनत गर्दैछु, कन्टिन्यू नभए पनि बिस्तारै बिस्तारै आफ्नो मेहनत गर्दैछु, तर ग्रो हुन सकेको छैन। अनि म चाहन्छु प्लिज तपाईँहरू मलाई सपोर्ट गर्नु होला होइन। अनि यस्तै राम्रो राम्रो भिडियोहरू पनि बनाउँदै हाल्दै गर्छु, म सिक्दैछु। अनि कुनै बेला अझै राम्रो गर्छु होला। अनि तपाईँहरूलाई पनि आफ्नो चित्र यसरी बनाउनु मन छ भने मलाई फोटो पठाउन सक्नुहुन्छ। म बिस्तारै कोसिस गर्नेछु तपाईँहरूको चित्र बनाउनलाई होइन। अनि मलाई विश्वास छ तपाईँहरूले मेरो च्यानललाई माया गरिदिनुहुन्छ, सब्सक्राइब गरिदिनुहुन्छ है। किनभने मैले यो अहिलेको 2-4वटा भिडियोमा मैले एकदमै धेरै भिकै मागिसकेँ कि सब्सक्राइब गरिदिनु भनेर होइन। प्लिज गाइज च्यानललाई सब्सक्राइब गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। किनभने म धेरै मिहिनेत गर्दैछु, मलाई लाग्छ मैले धेरै मिहिनेत गर्दैछु, तर मिहिनेत गरेको अनुसार मैले फल पाउन सकेको छैन। त्यसैले प्लिज गाइज बिन्ती छ, महादेवको भक्त हुनुहुन्छ भने प्लिज महादेवको फोटोलाई लाइक गरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अरू के भन्ने त्यही हो। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला है। पोर्ट्रेट कस्तो छ कमेन्ट गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ गाइज।